374 वर्ग किलोमीटर सिमाना कैद गरिएको भारतीय जाली छेली नकली वायर एकदमै खतरनाक नक्सालाई यार समक्ष म जलाउने अनुमति चाहन्छु। कृपया यसलाई खिचिदिनु होला। भारत को विस्तारवादी नीति चक्काचुर भयो तर चेतेको रहन्छ। 52 ठक्कर 53 गुस्सा नेपालीहरूले खान्छन् तर स्वाभिमानी देशभक्त नेपाली जनताहरू कसैसँग झुक्दैनन् चुक्दैनन्। हामी वीर छौँ, बुद्ध छैनौ, बहादुर छौँ, हामी हिम्मत हार्दैनौ, हामी स्वाभिमानी छौँ। एक थोपो शरीरमा रहेसम्म शेरमा कात्रो बाँधेर कफन बाँधेर राष्ट्रिय स्वतन्त्रताको मैदानमा हामी अगाडि बढ्छौँ। हामी एक इन्च पनि जमिन गुमाउन चाहँदैनौ। त्यो नक्सालाई त्यो त्यतिखेरको आधिकारिक प्रमाणिक दस्तावेज लुकाउने भनेको कमल थापा हुन्। कहाँ फ्याँक्नु भयो तपाईँले, कतिमा बेच्नुभयो, कुन डस्टबिनमा हाल्नुभयो, तपाईँको कारण पनि आज त्यस दस्तावेज विहीन भएको छ। नेपाल जिन्दाबाद भन्न चाहन्छु, भारतीय विस्तारवाद मुर्दाबाद भन्ने यो आवाज बुलन्द गर्न चाहन्छु। र मेरो व्यक्तिगत भन्दा पनि यो राष्ट्रको समस्याको विषयमा आज हामी छलफल गर्न गइरहेका छौँ। मलाई म अलिकति भावुक राष्ट्रवादी पनि हुँ। हुन त मैले कुनै झन्डा नै यहाँ ल्याएर आएको होइन, तर प्रतीकात्मक रूपमा यहाँ एउटा खोस्टो छ। यो झन्डा रूपी खोस्टो झन्डाको प्रतीकको रूपमा रहेको यो अहिले कालापानी लिपुलेप लिम्पिया धुरा सहित 374 वर्ग किलोमिटर सिमाना कैद गरिएको भारतीय जाली छेली नकली वायर एकदमै खतरनाक नक्सालाई यार समक्ष म जलाउने अनुमति चाहन्छु। कृपया यसलाई खिचिदिनु होला। ठिक छ, अब यो प्रतीकात्मक रूपमा यो जलेको छ, यहाँहरूले खिचिसक्नु भएको छ। साथीहरू, अब म सिधै विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। आज यो देश रोइरहेको छ। आज हामी भारतीय विस्तारवादको अतिक्रमणको चपेटा खेपिरहेका छौँ। आज हामी हाम्रो देशमा करिब 72 ठाउँमा करिब करिब 65,000 हेक्टर जमिन मिचिएको अवस्थामा पीडित भएर बसेका छौँ। आज हामीले हाम्रो राष्ट्रिय स्वतन्त्रतामाथि विदेशीहरूले बुट बजारेको दृश्य टुगु टुगु हेरिरहनु परेको छ, तर हामी चुप लागेका छैनौँ। मैले धेरै कुरा यहाँलाई निवेदन गर्नुभन्दा पनि टुदी कुरा राख्न चाहन्छु। यार सबै संसार कर्मीहरू देशलाई माया गर्नुहुन्छ। नरेन्द्र मोदी, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, जसले युद्धभन्दा चर्को नाकाबन्दी नेपालमा थोपर्नु भएको थियो, अनि हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रा पार्टीका श्रद्धेय नेताहरूले त्यसको कडा सामना गर्नुभयो। परिणामस्वरूप भारत झुक्यो, भारतको विस्तारवादी नीति चक्काचुर भयो तर चेतेको रहन्छ। 52 ठक्कर 53 गुस्सा नेपालीहरूले खान्छन् तर स्वाभिमानी देशभक्त नेपाली जनताहरू कसैसँग झुक्दैनन् चुक्दैनन्। अनि उहाँले आएर पशुपतिमा क्षमा पूजा गर्नुभयो। धार्मिक मान्छे अलिकति जोगीसोगी हुने रुचि पनि होला, तर म अहिले तपाईँहरूलाई भन्न चाहन्छु, अहिले नरेन्द्र मोदीको सरकारले जुन अपवाद गरेको छ त्यो बापत उहाँले 10,000 गाई दान गरे पनि 100 चोटि क्षमा पूजा गरे पनि नेपाली जनताले उहाँलाई माफी गर्नेवाला छैन। किन? किनकि हाम्रो 1816 सुगौली सन्धिपछि हिरण्यलाल श्रेष्ठ सरले भनिसक्नु भएको छ, त्यसमा लिम्पिया द्वारा लिपुले काला पानी सबै समेटिएको थियो। भैरव विशालले 14 सालमा त्यतिखेर हामीले जनगणना गरेका हौँ भनेर भन्नुभएको छ। नेपालको तर्फबाट पक्कैदा त्यहाँ प्रतिनिधिहरू निर्वाचित हुनुभएको छ, तर भारतीय सत्ताधारीले
एकदमै ठूलो विस्तारवादी नीति अपनाएर नेपालको यो प्राणभन्दा प्यारो देश नेपालको अंग प्रत्यंग सिल जस्तो अथवा यो नेपालको यो सार्वभौम स्वतन्त्र नेपालको मुटु कलेजो फोक्सो भन्दा पनि प्यारो यो अंगलाई उसले छत पिछत बनाएको छ, कब्जा गरेको छ, हिजोसम्म कब्जा गरेको थियो, आज लुटेर नक्सामा कैद गरेको छ। हामी अन्तर्राष्ट्रिय अदालतमा जान पनि तयार छौँ, संयुक्त राष्ट्र संघको ढोका ढकढकाउन पनि तयार छौँ, तर पहिला हामी राष्ट्रिय हिसाबले कूटनीतिक मोर्चा सम्हाल्छौँ, कूटनीतिक लडाई लड्छौँ। हामी के गर्छौँ? हामी परराष्ट्र मन्त्री स्तर र प्रधानमन्त्री स्तर र वार्ता गर्छौँ। अनि हिजो भर्खर सम्मान्य प्रधानमन्त्रीज्यूले सर्वदलीय बैठक बोलाउनु भएको छ, सबैले एक ढिक्का भएर नेपालको सार्वभौमिकता रक्षाको निम्ति बोल्नुपर्छ, कदम चाल्नुपर्छ भनेर उहाँहरूले आफ्नो सहमति जनाइसक्नु भएको छ। नेपाल स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न मुलुक हो। यो विश्व इतिहासको बहुत चिरपरिचित सभ्य भव्य गरिमामय राष्ट्र हो। जतिखेर विश्वको नक्सामा भारतको उदय भएको थिएन, जतिखेर अलेक्जेन्डर दि ग्रेटको तलुवा चाटिरहेको थियो, त्यो शासक वर्ग उहाँहरूको पूर्वजले जतिखेर भारत भन्ने देश अङ्ग्रेजको गुलाम भएको थियो, जतिखेर मुगल सम्राटको दशरथदास हनुमान दास भएर लम्पसार परिरहेको थियो, जतिखेर उपविदेशी शक्ति केन्द्रको उपनिवेशभित्र चरण दास जस्तो भएर बाँचिरहेको थियो, त्यतिखेर यो स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न एकदमै सुन्दर शान्त देश इतिहासमा गौरवान्वित भएर अगाडि बढिरहेको थियो। इतिहास साक्षी छ, आजभन्दा लाखौं वर्ष अगाडि लेखिएको अथर्ववेदमा नेपालको प्रसङ्ग वर्णित छ, चाणक्य नीतिमा वर्णित छ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने 1955 डिसेम्बर 3 को दिन संयुक्त राष्ट्र संघको सदस्य राष्ट्र भएको नेपाल, सुरक्षा परिषदमा पनि बसिसकेको नेपाल, नेपाल एक हिसाबले भन्नु पर्दा विश्वमै बुद्धको देश, लुम्बिनी को देश अनि सगरमाथाको देश, पशुपतिनाथको देश भनेर परिचित भएको छ। हामी वीर छौँ, बुद्ध छैनौँ, बहादुर छौँ, हामी हिम्मत हार्दैनौँ, हामी स्वाभिमानी छौँ। एक थोपो शरीरमा रहेसम्म शेरमा कात्रो बाँधेर कफन बाँधेर राष्ट्रिय स्वतन्त्रताको मैदानमा हामी अगाडि बढ्छौँ। हामी एक इन्च पनि जमिन गुमाउन चाहँदैनौँ। हामी कम्युनिस्टहरू अरू अरू भन्ने गर्छन्, मैले यहाँ कसैलाई आरोपित गरेको होइन, हुन सक्छ नेपाली काङ्ग्रेसको निम्ति अहिले त राष्ट्रियता भनेर के काङ्ग्रेस के मण्डलले सबै एक ठाउँमा आइसकेका छन्, तर नेपाली काङ्ग्रेसको निम्ति लोकतन्त्र सर्वोपरि रे, राजावादीहरूको निम्ति राजतन्त्र नि सबै थोक, तर हामी देशभक्त कम्युनिस्टको निम्ति पहिला यो महान राष्ट्र, यो महान देश नेपाल, त्यसपछि मात्रै हामी नीतिका कुरा गर्छौँ, सिद्धान्तको कुरा गर्छौँ, विचारको कुरा गर्छौँ, रणनीतिको कुरा गर्छौँ, कार्यनीतिको कुरा गर्छौँ। जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलाल र बिपीका पनि अधुरो सपनाहरूको वारिसे बनेर यो देशको रक्षा र विकासको निम्ति हामी अगाडि बढ्छौँ। जसरी तपाईँलाई थाहा छ, ओपन ब्यान्स अफ द ल्याटिन अमेरिका 5 सेन्चुरी अफ द पाइलेज अफ कन्टिनेन्टका लेखक एदुवर्दो गुलवानेको किताबलाई ह्युगो चावेजले त्यो देशभक्तिको अनि कन्टिनेन्टल हार्मोनीलाई बुलन्द गर्ने त्यो किताब लेखेको त्यो एदुवर्दो गुलवाने चिलीको लेखक त्यो किताबलाई ह्युगो चावेजले संयुक्त राष्ट्र संघको महासभामा जाँदा बराक ओबामालाई उपहार दिनुभएको थियो। त्यस्ता वर्ल्ड क्लास अहिले बितिसक्नु भएको छ लेजेन्डरी नेता ह्युगो चावेजले कुनै समय तपाईँलाई थाहा छ अमेरिकी दूतले उनको सार्वभौमिक अखण्डतामाथि दखल अन्दाजी गर्दा पर्सना नन ग्राटा लगाएर 24 घन्टा भित्र त्यहाँबाट गलत्याएको अमेरिकी दूतलाई गलत्याएको इतिहास पनि तपाईँलाई थाहा छ। हामी हाम्रो स्वतन्त्रतालाई छोड राख्न त्यो इतिहास यहाँ नदोहोरियोस् भन्न चाहन्छौँ। हामी केही समय अगाडि केही समय पछाडि हामी एक हातमा सिरुपाते भोजपुरे खुकुरी अनि अर्को हातमा चन्द्र सूर्य अङ्कित महान नेपाली झण्डा लिएर यहाँहरूलाई साथै लिएर यहाँहरूलाई साक्षी राखेर हामी काला पानी मार्च गर्छौँ। हामी इतिहास फेरि त्यो गौरवशाली इतिहास तपाईँलाई थाहा छ, अहिले मन्त्रीको हैसियतमा रहनुभएका त्यतिखेरका जुझारु विद्यार्थी नेता होनहार देशभक्त नेता योगेश भट्टराईजीले काला पानी मार्च गर्नुभएको थियो। हाम्रो यहाँ ऐन महरजी हुनुहुन्छ, उहाँले पनि केही कुरा राख्नु होला। हामी पनि फेरि
दोस्रो काला पानी मार्चमा जाँदैछौ आउनुस हात मिलाऊ काँधमा काँध मिलाऊ हामी यो राष्ट्रको विकास र समृद्धिको निम्ति अगाडि बढौँ यो महान राष्ट्र हामीले जोगाउनु छ विकसित गर्नु छ र यति बेला हामी हेर्नुहोस् के भन्न चाहन्छौँ भने संसार कर्मीहरू जो 10,000 हात्तीको बल बोकेको महाबली भीमसेन जस्तै पावरफुल हुनुहुन्छ तपाईँहरूले हर देशभक्तको आवाजलाई बुलन्द गरिदिनु पर्यो आज युवा विद्यार्थीहरू कलिला भाइ बहिनीहरूले यहाँ बानेश्वर वरिपरि प्रदर्शन गरिरहेका थिए हामीले भन्यौँ सुरक्षा कर्मीलाई कृपया यसरी गिरफ्तार नगरिदिनुहोस् किनभने देशभक्त अहिलेका टिनेजरहरूले पनि देशको स्वतन्त्रताको झन्डालाई छुण गर्न पाउनु पर्छ तपाईँहरूले स्थितिलाई उत्तेजक नबनाउनुहोस् भन्दा उहाँहरूले हामी पनि देशमा माया गर्छौँ केही बेर हो यो अलिकति यस्तो एरिया हो त्यस कारण हामी छोडिदिइहाल्छौँ भन्नु हो हामीले त्यहाँ पनि भन्यौँ यसरी हामी के भन्न चाहन्छौँ भने हर किसिमको देशभक्तहरूको गिरफ्तारी हामीलाई निन्दनीय लाग्छ हामी निन्दा र भर्सना गर्न चाहन्छौँ छिटोभन्दा छिटो रिहाइ होस् देशभक्तहरूको रिहाइ होस् जसले काला पानी लिपु लेक र लिम्पियाधुरा नेपालको हो भन्ने हिसाबले साना तिना भाइ बहिनीहरू आज सडकमा आउनु भएको छ उहाँहरूलाई हामी हार्दिक सम्मान गर्न चाहन्छौँ उहाँहरूको इज्जत गर्न चाहन्छौँ अन्तिममा म के भन्न चाहन्छु भने साथी हो अब तपाईँहरू पनि एक ठिक्का भएर आउनुहोस् अन्तर्राष्ट्रिय राष्ट्रिय रूपमा हामीले काला पानी नेपालको हो भन्ने कुरा स्थापित गर्नु छ गरेका छौँ अनि म तपाईँलाई अलिकति इतिहास सम्झाउन चाहन्छु अन्तिममा 1816 भन्दा अगाडि सुगौली सन्धि भन्दा अगाडि हामी पूर्वमा टिस्टा पश्चिममा काँगडा पुगेका थियौँ हाम्रो विशाल भूभाग थियो 1816 को सुगौली सन्धिले हाम्रो जमिन लुटियो हामी आज त्यो लुटिएको जमिनलाई फिर्ता पाउनको निम्ति परि आउँछ भने यो पछिको हामी पछिको जेनेरेसन पनि तयार भइसकेको छ हामी शिरमा कफन बाँधेर जननी जन्मभूमि स्वर्गादपि गरिएसी भन्दै हाम्रो जमिनको रक्षाको निम्ति हाम्रो राष्ट्रिय स्वतन्त्रताको रक्षाको निम्ति हामी वास्तवमै भन्यो भने 1000 वर्षको लडाइँ लड्न पनि तयार छौँ तत्कालै लड्न पनि तयार छौँ पहिला त हामी यो उत्तेजक कुरा गर्ने सोक पनि पाल्दैनौँ कूटनीतिक तरिकाले हल होस् हामी यो चाहन्छौँ डोनाल्ड ट्रम्प सँग हाम्रो हजार सहमति छ तर डोनाल्ड ट्रम्पले मेक्सिकोबाट अपराधी ढिम्किन पनि नपाओस् भनेर कुरा गरेका थिए परि आउँछ भने नेपालको भौगोलिक स्वतन्त्रता जोगाउनको निम्ति हामी सीमामा पर्खाल लगाउँछौँ काँडे तार लगाउँछौँ भिसा पासपोर्ट लागू गर्छौँ यो सानो सुन्दर सभ्य भव्य देश जोगाउँछौँ र अर्को कुरा म भन्न चाहन्छु यहाँ केही मण्डलीहरू केही त्यस्ता आपराधिक तत्त्वहरू जसका राजा महाराजाहरूले हिजोका राजा महाराजाहरूले आज हजारौं हेक्टर जमिन बिचिदा पनि चुइक्क बोल्दैनन् ओठमा भोटे ताल्छ अनि तिनकै पूर्वजहरूले यो जमिन सुम्पिएका थिए काला पानीमा भारतीय सेना हामीले भनेका छौँ त्यहाँबाट हटाउनु पर्छ नेपाली सेना रहनु पर्छ तर तिनीहरूले नि भारतीय सेनाको बुट बजार्ने अनुमति दिएका थिए आज तिनै मान्छेका चाकरहरू तिनै मान्छेका दास अनुदास हनुमान दासहरू के भनिरहेका छन् म नामै बोकेर भन्न चाहन्छु कमल थापाजीले खुब पब्लिसिटी स्टन्ट गर्नुभएको छ कमल थापाजी इतिहास निकट इतिहास तपाईँले एकचोटि स्मरण गर्नुहोस् सम्माननीय अहिलेका प्रधानमन्त्रीज्यूको माता तपाईँ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो लिपु लेकलाई ट्रान्जिट पोइन्ट बनाउने गरी चाइनालाई पनि झुक्किएर एउटा एग्रिमेन्ट गर्यो अहिले स्टेट काउन्सिलर एनजेएचीले त्यसलाई हामीले प्यासिभ गरिसकेका छौँ त्यो त नेपालको भूभाग रहेछ भनेर उहाँले त्यो स्वीकारिसक्नु भएको छ र अहिले कमल थापा त्यतिखेर म एउटा इतिहास तपाईँहरूलाई सम्झना गराउन चाहन्छु ती तिनै कमल थापा यी तिनै कमल थापा हुन् जसले 2015 नेपालको जब त्यतिखेर लिपु लेकको सम्झौता भयो नेपालको भूभाग कहाँसम्म छ भनेर अध्ययन गर्ने त्यतिखेरको परराष्ट्र सचिव स्तरको एउटा कमिटी बनेको थियो त्यसमा सीमाविदहरू हुनुहुन्थ्यो हो त्यो नक्सालाई त्यो
त्यतिखेरको आधिकारिक प्रमाणिक दस्तावेज लुकाउने भनेको कमल थापा हुन्। कहाँ फ्याँक्नु भयो तपाईँले, कतिमा बेच्नु भयो, कुन डस्टबिनमा हाल्नु भयो, तपाईँको कारण पनि आज त्यस दस्तावेज विहीन भएको छ। हो, हामी फेरि अध्ययन गर्छौँ, छानबिन गर्छौँ, त्यो विषयमा बुझ्छौँ। हामी यस हिसाबले भन्छौँ कि मै माग्ने ढुङ्ग्रो लुकाउने नीति नगरियोस्। अनि पात्र हेर्न बस्ने पनि बेला छैन। आकाशको राहु पातालको केतु एकचोटि नपरि कसरी चेतु। हामी पटक पटक अन्डर ठक्कर खाएका छौँ, हामी चेतिसकेका छौँ। राष्ट्रिय स्वाभिमानको ध्वजा हामी फहराउँछौँ। र अन्तिममा मैले यति मात्रै तपाईँहरूलाई भनौँ कि यो देशको राष्ट्रिय स्वतन्त्रता र गौरव बचाउनको निम्ति हामी देशभक्त नेपालीहरू, हामी देशभक्त समाजवादीहरू हातमा हात मिलाउँछौँ, काखमा काख मिलाउँछौँ।